आज हामी कक्षाको 9 को गणित विषयको अनुक्रम श्रेणी अभ्यास 8.3 को 1 देखि 6 सम्मको समस्याको समाधान गर्न गइरहेछौँ। क्वेसन 1 देखि 1 त भइसक्यो, 2 देखि 6 सम्म। 2 मा क्वेसनमा के दिन्छ भन्दाखेरि तेस्रो र 9 पदको दिन्छ 9 र 33 छ भने श्रेणीको 5औं पद कति होला। यहाँ तेस्रो पद T9 T3 बराबर 9 दिएछ, 9 पद T9 इक्वल टु 33 दिएछ भने 5औं पद T5 कति हो हामीलाई थाहा छ। साधारण पद Tn इक्वल टु a प्लस ब्र्याकेटमा n माइनस 1 इन्टु d। अब T3 मा T3 राख्यो, a को ठाउँमा a, अब T3 मा n को ठाउँमा 3 राख्यो, d को ठाउँमा d गर्दाखेरि 2d n9 T9 T3 को 9 आएछ अनि a प्लस 2d इक्वल यति आयो। अर्कोमा फेरि Tn इक्वल टु a प्लस n माइनस 1 d, T9 इक्वल टु a प्लस n को ठाउँमा 9 माइनस 1 d अनि T9 को ठाउँमा 33 अनि यो 9 बाट 1 गयो 8, 8 इन्टु d 8d। क्वेसन 2 समीकरण 1 र 2 लाई समीकरण 1 बाट समीकरण 2 बाट समीकरण 1 घटाउँदाखेरि समीकरण 1 राख्यो, 2 राख्यो, समीकरण 2 राखिदियो अनि जहाँ साइन चेन्ज गर्ने प्लसमा माइनस, माइनसमा प्लस, यहाँ सब प्लस बस्छ, माइनस गर्यो, 1 कट्यो, 8 बाट 2 गयो 6 र 33 बाट 9 गयो 24। अब यहाँले 6d इक्वल टु 24 त d इक्वल टु 24 पाए, 6 इक्वल टु 4, d को मा समीकरण 1 मा राख्दा a प्लस 2d इक्वल टु 9 यहाँ दिएको छ माथि यो। तब यहाँ 9 a को ठाउँमा 8, d को ठाउँमा के राख्यो हामीले 4, 4 इन्टु 8 त a बाट 8 लाई यता गएर 9 हुन्छ, 9 8 माइनस 1 आयो। अब 5औं पद Tn इक्वल टु हामीलाई थाहा छ, Tn इक्वल टु a प्लस 1 9 मा n माइनस 1 d। अब Tn को ठाउँमा T5 राख्यो, 1, a को हामी 1 निकाल्छ यहाँ a अनि n को ठाउँमा 5 माइनस d को ठाउँमा 4, 4 इन्टु 4 कति आयो 44, 4 इन्टु 4 16 प्लस 1 17 अतः 5औं पद अङ्गन्त्य श्रेणीको 17 हुन्छ। अब क्वेसन दोस्रोमा दिएछ, त्यस 3 नम्बरमा अनुक्रममा 2, 6, 10, 14, 18 छ भने समानान्तर र 10औं पद निकाल्ने। अब यहाँ यो सबै दिएछ। अब पहिलो पद T1 इक्वल टु 2 छ, दोस्रो पद T2 इक्वल टु 6 दिएछ, समानान्तर d इक्वल टु T2 माइनस T1 फर्मुलै छ अनि 4 भयो। 10औं पद T10 इक्वल टु 8 हामीलाई थाहा Tn इक्वल टु a प्लस ब्र्याकेटमा n माइनस 1 d इन्टु d। T10 इक्वल टु a को ठाउँमा हामीले 2 निकाले, 1 के छ पहिलो पद, त पहिलो पद यहाँ हामीलाई थाहा छ यो a हो अनि यहाँ हेर्न सकिन्छ यहाँ a बराबर T1 बराबर 2 दिएछ अनि n को ठाउँमा 10 राख्यो, माइनस 1 d को ठाउँमा 4 निकालिसक्यो, T2 माइनस T1 गरेर अनि 9 इन्टु 4 36 प्लस 2 38 अर्थात् समानान्तर d इक्वल टु 4 र 10औं पद T10 इक्वल टु 38 हुन्छ। त्यस्तै गरी 4 मा एउटा अङ्गन्त्य श्रेणीको चौथो पद 20 र सातौं पद 35 भए 10औं पद पत्ता लगाउनुहोस्। त चौथो पद 20, 10औं सातौं पद 35 दिएछ, 10औं पद इक्वल टु 8, साधारण पदमा Tn को a प्लस ब्र्याकेटमा n माइनस 1 इन्टु d। जसअनुसार चौथो पद T4 इक्वल टु a प्लस n को ठाउँमा 4 अनि d राख्यो अनि T4 को ठाउँमा कति राख्यो 20, a को ठाउँमा a 4 माइनस 1 इक्वल टु 3 इन्टु d 3 दिस क्वेसन 1 भयो। फेरि T7 इक्वल टु a प्लस n को ठाउँमा 7 माइनस 1 इन्टु d अनि T7 35 छ, a को ठाउँमा a अनि 7 माइनस 1 6 भयो इन्टु d 60। क्वेसन 2 अब समीकरण 1 बाट 2 घटाउँदाखेरि समीकरण 2 माथि 1 तल राख्यो, अब साइन चेन्ज गरेर सब प्लसको ठाउँमा माइनस, प्लसको ठाउँमा माइनस, प्लसको माइनस, a कट्यो, 6 बाट 3 गयो 3, 35 बाट 20 गयो भने 15, d इक्वल टु 15 बाई 3 इक्वल टु 5। अब फेरि d को मा समीकरण 1 मा राख्दा, अब समीकरण 1 मा राख्दा के हुन्छ, यहाँ छ a प्लस 3 बाई 20, a प्लस 3 बाई 20, d को ठाउँमा हामी 5 राख्ने, यो वाला 5 इन्टु 3 15, त अब 15 छ भने 15 उता लगाउने 20 को त कति 5 भइहाल्छ माइनस 5, 20 माइनस 5 यता प्लस छ उता गयो माइनस, त 20 माइनस 15 इक्वल टु 5। अब 10 बाट T10 को हामीलाई थाहा छ Tn इक्वल टु a प्लस ब्र्याकेटमा n माइनस 1 इन्टु d। अब T10 छ भने a को ठाउँमा 5 हामी निकालिसकेको छ, यहाँ a को ठाउँमा 5, d को ठाउँमा पनि 5 निकालिसकेको छ, n को ठाउँमा 10 राख्ने, त 10 माइनस 1 इक्वल टु 9, 9 टु 5
45 प्लस 5 50 अर्थात् 10औं पद अङ्कगणित श्रेणीको 50 हुन्छ। अब 5 मा यो चाहिँ दिएछ किताबमा, यसरी 3 र क्रमशः पद छ भने x को मान र पहिलो पद र 5औं पद पत्ता लगाऊ। त हामी यहाँ त्यही लेखेका छौँ। पहिलो पद t1 इक्वल टू x माइनस 1, दोस्रो पद t2 इक्वल टू x प्लस 2 र तेस्रो पद t3 इक्वल टू 3x। यहाँ पहिलो पद t1 अथवा a और a बराबर 8, पाँचों पद t5 इक्वल टू 8 र साथ साथ x इक्वल टू 8 एन्ड x इक्वल टू 8 यो छ। त यस हिसाबले हामीलाई थाहा छ साधारण पद t1 इक्वल टू a प्लस n माइनस 1 इन्टु d। त t1 a प्लस अब t1 छ भने n को ठाउँमा 1 माइनस 1 d, त्यहाँ t1 इक्वल टू हामीलाई थाहा छ हमेशा t1 इक्वल टू a नै हुन्छ, स्योर छ। a भयो t1 इक्वल टू। अब फिर t1 को ठाउँमा हामीले बेसको भ्यालु राख्ने, कति भ्यालुमा राखेको छ भने अगर यहाँ x माइनस 1 त x माइनस 1 इक्वल टू a, x माइनस 1 इक्वल a, त अब x लाई यहीँ राख्यो, a लाई 1 लाई यता लगाखेरि प्लस भयो त a प्लस 1 इक्वेसन 1। त्यस्तै गरी t2 इक्वल टू a प्लस n को ठाउँमा के राख्यो 2 माइनस 1 इन्टु d। अब t2 को ठाउँमा के छ x प्लस 2, त x प्लस 2 इक्वल टू a अनि 2 इन्टु 2 माइनस 1 इक्वल टू 1, त d a प्लस d। अब फेरि हामी के गर्यो यहाँ भ्यालु पुट गर्यो, किनभने हामी निकाल्छौँ के निकाल्छौँ भन्दाखेरि x बराबर a प्लस 1, त हामी यहाँ 1 राख्यो a प्लस 1, त यहाँ x को ठाउँमा a प्लस 1 राख्यो र प्लस 2 अनि यहाँ a र यो a कट्न गयो, 2 र 1 कति 3, त d इक्वल टू 3 आयो। अब हामीले t3 इक्वल टू a प्लस n को ठाउँमा 3 राख्यो माइनस 1 इन्टु d, t3 इक्वल टू हामी x ने क्वेसनमा दिएछ, a को ठाउँमा a राख्यो। अब 3 बाट यहाँ के भयो 3 बाट 1 गयो 2, त 2। अब यो d को ठाउँमा 3 छ, कति भएछ 3 त 6, 3x इक्वल टू a प्लस 6 इक्वेसन 2। त समीकरण 1 बाट 2 बाट 1 घटाउँदाखेरि समीकरण 2 चाहिँ यो छ। 1 चाहिँ हामी माथि राख्यो x प्लस a माइनस 1 a प्लस 1, अब यो a कट्यो यहाँ माइनस, यो माइनस साइन चेन्ज भयो, प्लसको ठाउँमा के गर्दा माइनस राख्ने, अनि 3 बाट 1 गयो 2x, अनि यो कट्यो 6 बाट a घट्यो 5, त x इक्वल टू 5 बाट 2 इक्वल टू 2.5। अब समीकरण 1 मा x को मान राख्दाखेरि त्यो समीकरण 1 यो हो हैन, यो हिसाबले मान राख्दाखेरि x इक्वल टू a प्लस 1, त यसको ठाउँमा 2.5 राख्यो, a को ठाउँमा a प्लस 1, त अब 1 यता राख्दाखेरि माइनस भइहाल्छ, त a इक्वल टू 2.5 माइनस 1 इक्वल टू 1.5। फेरि पाँचौं पद t5 इक्वल टू 8, हामीलाई थाहा छ tn इक्वल टू a प्लस n माइनस 1 इन्टु d, t5 इक्वल टू a को ठाउँमा 1.5 राख्यो, n को ठाउँमा 5 छ भने 5 राख्यो, माइनस d को ठाउँमा 3 हामी निकालिसक्यो माथि नै 3, त 5 माइनस 1 इक्वल 4 इन्टु 3 12 प्लस 1.5 13.5। त अब अतः x को मान चाहिँ 2.5, फेरि कमा पहिलो पद t1 वा a और यहाँ a लेखो या और लेके जे लेखो इक्वल टू 1.5 एन्ड पाँचौं पद t5 इक्वल टू 13.5 हुन्छ। त्यस्तै गरी यहाँ अब 6 मा कुनै अङ्कगणित श्रेणीको 5 पद 17 र 8औं पद 26 छ भने कुन चाहिँ पद 44 16 कति पद। त समाधानमा यहाँ पाँचौं पद t5 को 17 र 8औं पद t8 इक्वल टू 26 छ भने 44 पद कुन पद हो। त यहाँ साधारण हामीलाई थाहा छ साधारण पद tn इक्वल टू a प्लस n माइनस 1 इन्टु d, t5 इक्वल टू a प्लस n को ठाउँमा 5 माइनस d, त t5 को ठाउँमा 17 छ, a को ठाउँमा 5 माइनस 1 4d भयो, t8 इक्वल टू a प्लस n को ठाउँमा 8 माइनस 1 इन्टु d, 26 a को ठाउँमा 8 बाट 1 7 7 इन्टु d 7d इक्वेसन 2। अब इक्वेसन 2 बाट इक्वेसन 1 गरा इक्वेसन 2 यो राख्यो है, इक्वेसन 1 यो राख्यो तल, अनि प्लसको ठाउँमा यो घटाउँदा छ उल्टा साइन चेन्ज गर्ने, त प्लसको ठाउँमा माइनस माइनस यो a कट्यो। अब 7 बाट 4 गयो 3, 26 बाट 70 गयो भने 9, अब d इक्वल टू 9/3 इक्वल टू 3।
अब फेरि डी को मान समीकरण 1 मा राख्दाखेरि समीकरण 1 कुन यो a + 4d / 7 a + 4d को ठाउँमा कति निकाल्छ 3 त 3 × 4 12 त 12 यति गर्दाखेरि माइनस गऱ्यो भने कति भइहाल्छ 70/2 5 त a को भ्यालु कति आयो 5। अब मानौँ n पद tn = 44 त हामीलाई थाहा छ tn = a + n - 1d त tn को ठाउँमा 44 राख्यो a को ठाउँमा हामीले 5 निकालिसकेको छ यहाँ अनि n त्यस्तै छाडी n - 1 n निकाल्नु छ त्यसले n - d को ठाउँमा हामी 3 निकालिसकेको छौँ। अब 5 छ n - 3 × n 3n 3 × 1 3 यो 5 छ 44। अब फेरि और गर्दाखेरि 3n लाई एक ठाउँमा राख्यो अब यो सबलाई यता लग्यो यो प्लस छ 5 भने माइनस हुन्छ यो माइनस छ भने माइनस 3 छ भने प्लस हुन्छ माइनस 3 प्लस भइहाल्यो प्लस थियो 5 त माइनस भइहाल्यो साइन चेन्ज गरेर उता गएपछि 44 44 3 कति हुन्छ 47 - 5 = 20 42 3n = 42 त n = 42/3 = 14 अतः अङ्कन त्यसरी निको 14 पद 44 हो। अब क्वेसन यस प्रकार रहेछ यहाँ 6 सम्म र समाधान यस प्रकार रहेछ। धन्यवाद।